राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन अत्यन्त उत्सुकताका साथ पाउनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई त्यसै गरी निर्वाचित गाउँ विकासका अध्यक्षज्यूहरू मेरो न्यानो राष्ट्रवादी अभिवादन। मलाई के भन्नु छ तपाईहरुलाई, मलाई विश्वास छ तपाईहरुले मलाई सुनिदिनुहुन्छ होला। यो राष्ट्रवादी पार्टीको सम्मेलन आमसभा भइरहेको छ। राष्ट्रवादीहरू अनुशासित पनि हुन्छन्, शालीन पनि हुन्छन् भन्ने कुरामा म विश्वास राख्छु। त्यसकारण पनि म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध छु। तपाईहरुलाई थाहा नै होला, तर हाम्रो पार्टीको अध्यक्ष र यो युगको एउटा नायक भएर उदयमान हुनुभएको छ, जीवित हुनुहुन्छ राजेन्द्र लिङ्गदेवज्यू। यो सब तपाईहरुको आशीर्वाद, तपाईहरुले व्यवस्था परिवर्तन, सोच परिवर्तन गर्ने एउटा गरिसक्नु भएको छ र यो संकेत पनि हो। म अर्को कुरा तपाईहरुलाई अवगत गर्न चाहन्छु। हामीलाई 2007 साल 46 सालदेखि 62-63 सम्म हामीलाई एकदम व्यवस्था परिवर्तन हुन्छ होला, नेपाली जनताको जीवन स्तर उस्किन्छ होला, देशमा आमूल परिवर्तन हुन्छ होला भनेर पटक पटक हामी तिनै अनुहारहरूलाई, तिनै थकित अनुहार, जुन अनुहारहरूको न ऊर्जा छ, न राष्ट्रिय सङ्कल्प छ, न सपना छ, सपनाविहीन ती नेताहरूको पछाडि लागेर आज देश कहाँ पुग्यो। हाम्रो रोजाइ खराब हो, अझै पनि त्यही रोजाइ रोज्ने। मैले देखिरहेको छु मेरो देशका दाजुभाइहरू पछिल्लो समयमा म प्रजातन्त्र पार्टीमा आबद्ध भइसकेपछि मेरा दाजुभाइहरूको अनुहारमा खुसी देखिरहेको छु, ऊर्जा देखिरहेको छु। तपाईँहरूको र हाम्रो जीवन स्तर उचास्न, यो देशमा नेपाली भएर बाँच्न हामी यो लडाइँ लडिरहेका छौँ। यो देशको नेपाली हुँ भन्ने लाग्छ भने, आफूलाई राष्ट्रवादी हुँ भन्ने लाग्छ भने मलाई विश्वास छ तपाईहरुले हाम्रो अभियानलाई साथ दिनुहुन्छ। मैले देखिरहेको छु हाम्रो देशमा परिवर्तनको संकेतनमा कयौं क्षेत्रका मानिसहरू आबद्ध र विचारले उठिरहनु भएको छ। अब सोच्ने बेला आएको छ, अब परिवर्तन हुने कि सधैँ विचारको बन्दी भएर झोला बोकेर बस्ने तपाईहरुको निर्णय तपाईको हातमा छ। त्यो कुरा म तपाईहरुलाई जबरजस्ती घाँटी समातेर मेरो पार्टीमा आइज भन्न म सक्दिनँ, त्यो हाम्रो संस्कार पनि होइन। तर हरेक विवेकशील नेपालीले, हरेक सचेत नेपालीले अब राष्ट्रवादी हुने बेला आएको, यो पार्टीलाई सेवा गर्ने मौका दिनुहोस्। त्यसपछि तपाईहरुले अन्य दल र हाम्रो पार्टीको मानिसहरूको भिन्नता बुझ्नुहुनेछ। म अन्त्यमा के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी विलीन भयो भन्थे विपक्षीहरू आफ्नो जमिनमा गाडिएको बिउ कहिले खेर जाँदैन। अन्य पार्टीले त्यसको विचार सापट्टि लिएर पार्टी चलाएको होइन। हामीले चुपचाप गरेर बस्छौँ। मेरा देशका दाजुभाइहरू दिनदिन विदेशमा बाध्य छन् के तिनीहरूको आवाजमा नबोल्नु, मेरा देशका दिदीबहिनीहरूको हक अधिकारको लागि नलडौँ। म हरेक दिदीबहिनीहरूको हृदयमा नायक देख्छु। तपाईहरु नायक विहीन भएर बाँच्नु भएको छ। तपाईहरुलाई नायक बनाउने काममा अगाडि नबढौँ। अनि कलाकारले राजनीति गर्न हुँदैन भन्ने सोचाइको कुरा हो। राजनीति भनेको सेवा हो। फेरि पनि भन्छु, म यो देशको सेवा गर्नको लागि म कुनै पनि प्रकारको कृतज्ञ यही पनि गर्छु। जय जनता, जय राष्ट्रवाद। यो मुलुकमा प्रवेश भयो भने त्यसमा हाम्रा अमेरिकी साम्राज्यहरू बाध्यलाई चलाउनु पर्छ। त्यसैका लागि हामी यात्रामा एकबद्ध हुनुपर्छ। म अत्यन्त छोटो समयमा तपाईहरुलाई अर्को कुरा भन्न गइराखेको छु। हामीले कुनै पनि चुनावमा, संविधान सभाको चुनावमा या संसदको चुनावमा हाम्रो धर्म निरपेक्ष बनाएर हाम्रो धर्ममाथि खेलवाड गर भनेर कथेलाधिकार दिएका थिएनौँ। तर आज यो मुलुकलाई धर्म निरपेक्ष बनाइयो। विश्वको एकमात्र हिन्दू राष्ट्रलाई आज चाहिँ विदेशी परधानीहरूको खेलको बनाइयो। हामीलाई अहिले पनि गर्व लाग्छ अमेरिकामा बसेकी चेलीले तिलहरी लड्काएर त्यसको गीत गाउँदा हामीलाई हाम्रो नेपाल त्यहाँ पुगेको महसुस हुन्छ। अरबमा, कतारमा, दुबईमा
दिँदा हामी यहाँ गौरवान्वित हुन्छौँ। यी हाम्रा चाड, यी हाम्रा पर्व हामीले मानिरहेका देवी देवता र हाम्रो धर्म संस्कारलाई कसैले चुनौती दिन्छौँ। त्यस्तो विरुद्धमा हामी एक गरेका छौँ। राष्ट्रपा यही अभियानमा सनातनदेखि चलिआएको सर्वधर्म समभाव पूर्णधारी स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र कायम गर्ने चाहन्छ र यो धर्म नेपाल चाहन्छौँ। आज उहाँको सदस्य, उहाँको अध्यक्षदेखि खण्डौलीसम्म कोही पनि मान्छे बाँकी छैन। उहाँको सदस्यले हिजो मिसमिडियालाई भ्रष्टाचार गरेको छ। खण्डौलीले गोकर्णको जङ्गल बेचेर या 300 को महँगो जग्गालाई सित्तैमा दिएर या दरबार नारायणकी दरबारलाई हुरीकी 50 बिना पैसा नलिकन सस्तो एकदमै सित्तै दाममा उडाइदिएर भ्रष्टाचार गरेका छन्। यी यहाँ गाउँदेखि केन्द्रसम्मका भ्रष्टहरूलाई पहलाउन हाम्रो नेताले बोलेको एउटा बोली काफी छ। हाम्रो नेता राजेन्द्र घिमिरेले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु भनेर बोलेको बोलीले भ्रष्टाचारीहरूको अन्त्यको दिन गन्ती सुरु भएको छ। त्यसै लागि भ्रष्टाचार मुक्त नेपाल चाहन्छौँ। राष्ट्रपाको यही अपोज छ। म छोटो समयमा यो मुलुकलाई समृद्ध बनाउन राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो लक्ष्य छ। छोडेर बिहा गरेको भोलिपल्टै श्रीमतीलाई छोडेर विदेशीलाई जहान पार्नुपर्ने अवस्था छ। जहाँसुकै मम्मी छ, विदेशमा गएर काम गरेर पठाएको पैसाले 2टा छोराछोरी पढाउनु पुग्दैन। त्यस्तो महँगो छ। आज कुनै हस्पिटलमा प्रवेश गर्नु भनेको या त औषधि नपाएर मर्नु या हाम्रा कर्मचारीहरूको पसिना यही नेपाल माटोमा पोखेर नेपाललाई एउटा सुन्दर फुलबारी बनाउन हामी चाहन्छौँ। आजका सबै मुलुकभन्दा छुट्टै खालको पहिचान दिएर नेपालको शिर उच्च पार्ने सगरमाथाको उचाइ बढाउने अभियानमा हामी सबैसँग जोड गर्छौँ र आगामी निर्वाचनमा हलो चुनावमा भोट हालेर स्थानीय निकायमा हामी हाम्रा साथीहरूलाई प्रतिनिधित्व गराएर एउटा उदाहरण देखाएर मुलुकलाई विकास गर्न चाहन्छौँ। यही अनुरोधका साथ म यहाँ छोरा दिदीको विराम माग्छु। धन्यवाद। जय राष्ट्र, जय जनता, जय नेपाल। पूर्व नगर सदस्य प्रधान पराजुली पनि मैले हुन्थेँ। फेरि पनि म भाषण गर्न चाहन्छु। म सबैभन्दा पहिला फेरि ओममानिया गमकाट खण्ड अपाङ्ग सङ्घको कमल 2 श्याम खरात, कमल 2 घरबहादुर मतेरा, कमल 2 तिरक बर्देला, कमल 2 टिका भुजेल, कमल 2 ब्रह्मार्थ पाटपट्टि, कमल 2 प्रभुपति, कमल गाउँपालिका प्रभुदासी, कमल 2 उमा भुजेल, कमल 2 सोमलाल दमकदार, त्यसै गरी गोपाल मुर्मू, अर्जुन धारादास, देवबहादुर हिमाल दमकदारबाट उहाँ एमाले परित्याग गरी राप्रपामा समाहित हुँदै हुनुहुन्छ। पुष्पा भण्डारी मनकाई जिल्लाबाट हुनुहुन्छ। काङ्ग्रेस परित्याग गरी राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित हुँदै हुनुहुन्छ। यसै जनताहरूबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा र राजेन्द्र लिङ्गदेनको नेतृत्वलाई स्वीकार आउँदै हुनुहुन्छ। उहाँको नाम भन्दै जान्छु, कृपया आउँदै जानु होला। सबै युवा साथी र आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस् जय राष्ट्रवाद। सर्वप्रथम त आज हामी यो राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा घर होइन, एउटा गाउँ होइन, एउटा सहर होइन, पूर्व मेचीदेखि पश्चिमको महाकालीसम्म, तराईका फाँटदेखि उत्तरको सगरमाथासम्म फैलिएको छ। त्यसका लागि तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। संसारमा सबभन्दा ठुलो कुरा सत्यको बाटो हो भन्ने कुरा आज राष्ट्रिय प्रजातन्त्र पार्टीले देखाएको छ। तपाईँ कति शक्ति आर्जन गर्नुहुन्छ, तपाईँ कति मान्छे हुनुहुन्छ, तपाईँको सत्ता कहिलेसम्म टिक्छ, तपाईँ कति व्यक्ति हुनुहुन्छ, त्यो कुरा कुनै महत्त्व राख्दैन। महत्त्व त्यो कुराको राख्दछ तपाईँ कति सत्यको बाटोमा हिँड्नु भएको छ, तपाईँ कति यो आफ्नो मातृभूमिलाई माया र प्रेम गर्नुहुन्छ। आज तपाईँहरूले देखाइदिनु भएको छ। यो हाम्रो विजय हो। आज यो हजारौँ लाखौँको यो जनमानस
आज झापाको दमकमा मात्र होइन, यो काठमाडौँको खुल्ला मञ्चमा पनि हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो शक्ति प्रदर्शन गरिसकेको छ। तपाईले देख्नुभएको छ। हामी उद्घोष गरिरहेका छौँ यो देशमा भ्रष्टाचारलाई न्यूनीकरण गर्ने भनेर। हामी उद्घोष गरिरहेका छौँ यो देशमा धर्म बचाउने भनेर। हामी उद्घोष गरिरहेका छौँ यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भनेर। हामी उद्घोष गरिरहेका छौँ हाम्रो अभिभावक चाहियो, यो देशको रक्षार्थ, यो राष्ट्रको एकता सूत्रमा बाँध्ने संवैधानिक राजतन्त्र चाहियो भनेर हामीले माग गरिरहेका छौँ। एउटा कुरो मलाई भन्न मन लाग्यो आज झापामा आएर, आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष को हुनुहुन्छ? के भन्नुहुन्छ उहाँ? भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर कसम खाएर हिँड्नु भएको छ। तपाईहरूले अब साथ दिनुहोस् भन्नुहुन्थ्यो नि बेला बेला तपाईँहरू, हामी पनि सुन्थ्यौँ। के भन्नुहुन्थ्यो? जहिले पनि नेताहरू बुढाखाडा भए, लौरो टेक्ने बाजेहरू नेता भए भनेर बेला बेला भन्नुहुन्थ्यो। हामीले पनि सुनिराखेका थियौँ। अनि हामीले उद्घोष के गर्यौँ? एउटा विद्यार्थी सङ्गठनको नेता अहिले पनि हाम्रो अध्यक्षज्यूको उमेरको बराबर छन् अन्य पार्टीका, तर हामीले उद्घोष गर्यौँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बनाएर देशको प्रधानमन्त्री बनाउने जिम्मा तपाईहरूलाई हामीले दिएका छौँ। यो नेता युवा नेता। अर्को भन्नुहुन्थ्यो 25-30 वर्षका केटाहरू राजनीतिमा आउन थालेनन् भन्नुहुन्थ्यो, सबै बुढा छन् भन्नुहुन्थ्यो। म राष्ट्रिय प्रजातन्त्र पार्टीको आज प्रवक्ता, म 30 वर्षको उमेरको छु, एउटा युवा हुँ। यो युवाले देश परिवर्तन गर्छ भन्ने सङ्घार लिएर हिँडेका छौँ हामीले सबै कुरा। अर्को कुरा भन्नुहुन्थ्यो भ्रष्टाचार नगर्ने नेता चाहियो यो देशमा, भ्रष्टाचारै नगर्ने नेता चाहियो, गवान्ने होइन कि भ्रष्टाचार नगर्ने नेता चाहियो भन्दाखेरि भ्रष्टाचार एक सिक्को गर्दिन, भ्रष्टाचार गर्नु मेरी आमाको रगत खानु बराबर भनेर सदनमा कसम खाने राजेन्द्र लिङ्गेल नेता तपाईँको अगाडि ल्याइदिएका छौँ। अर्को कुरा भ्रष्टाचारका विरुद्धमा भाषण मात्र गरेको होइन, 62 अर्बको यान्सेलको मुद्दा जितेको व्यक्तिमा ज्ञानेन्द्र साई पनि हो। त्यसका लागि पनि आज आएको छ पार्टी। भ्रष्टाचारका विरुद्धमा कुनै मजाक गरेको होइन। स्वयं नेकपा एमालेको सरकार रहँदा 14 अर्ब घोटाला गर्ने गोकुल बास्कोटा 70 करोड काण्डको घोटाला गरेर मन्त्री पदबाट इस्तिफा दिन बाध्य पार्ने पनि हाम्रो अभियानले हिजो गरेको थियो। त्यसका लागि आज हामी जोडिएका छौँ। हामीले भ्रष्टाचारका विरुद्ध आवाज मात्र उठायौँ, सङ्घर्ष गऱ्यौँ। त्यो सङ्घर्षका साथसाथमा हाम्रो जीवनलाई बलिदान दिन तयार भयौँ। पटक पटक हामीमाथि आक्रमण भयो, पटक पटक ज्यान मार्ने हमला भयो, तर मुटु र मनमा एउटा कुरा थियो, यो देशमा भ्रष्टाचार अन्त्य नगरी, यो देशमा यो देशद्रोही र भ्रष्टाचारीहरूको अन्त्य नगरी यो देशको मुलुक कायापलट हुँदैन। यही किसिमका मान्छेहरू चाहियो भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले चयन गर्यो एउटा भ्रष्टाचार नगर्ने, भ्रष्टाचार गर्नु आफ्नी आमाको रगत खाने बराबर भन्ने नेतृत्व राजेन्द्र लिङ्गेल पायौँ र हामी जोडिएर अब उद्घोषका साथ अगाडि बढ्यौँ। धेरै कुरा छैनन्। तपाईँ सबै बाहुन क्षेत्री हिन्दू धर्म मान्नेहरूले एउटा कुरा अब सोच्नु बेला आएको छ। आज एउटा किराँतका छोरा माननीय अध्यक्ष राजेन्द्र लिङ्गेल आफ्नो धर्मको कोलममा किराँत धर्म लेख्नुहुन्छ। उहाँ हिन्दू राष्ट्र चाहिन्छ भनेर हिँड्नु भएको छ, तर तपाईँ हामी जन्म र कर्मले हिन्दूहरू अहिन्दूलाई भोट हालिरहेका छौँ। अब सोच्ने बेला आयो, तपाईँका ती हातहरूलाई एकपटक सोच्ने बेला आयो। यो देशमा हिन्दू राष्ट्र चाहिन्छ भन्दै गर्दा धेरैले सोचेका होलान् यो हिन्दू राष्ट्रले अन्य धर्मलाई मान्न दिँदैन भन्ने जुन हल्ला फैलाएका छन् त्यो हल्ला बिल्कुलै गलत हो। हिन्दू राष्ट्र हुनु भनेको कुनै धर्म विशेषको होइन, कुनै जात विशेषको होइन। यो देशको एकता बन्नु, यो देशको मुलुकको हित बन्नु र अन्य जाति र अन्य धर्मलाई समान नजरले हेर्नु। हिजो पनि हिन्दू राष्ट्र थियो यो देशमा, के मुसलमानलाई प्रतिबन्ध गरेका थियो? थिएन। हिन्दू राष्ट्र भएकै बेला
फाल्गु नन्दको पूजा गरेर किराँत धर्मलाई अगाडि बढाएको, हिन्दू राष्ट्र भएकै बेला गौतम बुद्धलाई यो देशको राष्ट्रिय विभूति बनाएको, हिन्दू राष्ट्र भएकै बेला राजदरबारका अगाडि जामा मस्जिद बनेका हुन्। कहिल्यै धर्मको विभेद होइन, यो 80% भन्दा बढी नेपाली जनताको माग हो। यो माग लागू हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। हामीले हिन्दू धर्मलाई सिर्फ धर्मका रूपमा हेरेका छैनौँ, बुद्ध धर्मलाई धर्मका रूपमा हेरेका छैनौँ, किराँत धर्मलाई धर्मका रूपमा हेरेका छैनौँ, यसलाई आस्थाका रूपमा हेरेका छौँ, यसलाई अर्थतन्त्रको रूपमा हेरेका छौँ। ल उदाहरणका लागि मान्नुहोस् त, हामीले विदेशमा भएका ती कुहिएका वादी मान्नुभन्दा यही देशको फाल्गु नन्दलाई मान्छौँ भन्यौँ। हामीले के गल्ती गर्यौँ? जे गर्यौँ ठिक गर्यौँ। हामीले विदेशका कुहिएका सिद्धान्त मान्नुभन्दा बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरेको नेपालको दिव्य उपदेश मान्छौँ भनेर हिँड्यौँ त हामीले के गल्ती गर्यौँ? हामीले हुँदै नभएका उटुङ फुटुङ धर्म मान्नुभन्दा भगवान शिवको आराधना केन्द्र नेपाल हो, भगवान शिवको आराधना केन्द्र माता सीताको जन्मभूमिलाई अगाडि बढाउँछौँ भन्यौँ। हामीले के गल्ती गर्यौँ? जे गर्यौँ ठिक गर्यौँ भन्ने कुरा लाग्छ हामीलाई, त्यही कुरा हामीले अगाडि बढायौँ। यति भन्दै गर्दा आज यो मुलुकको अवस्था के छ? अघि मैले भने नि, धर्मलाई सिर्फ धर्मका रूपमा हामीले हेरेका होइनौँ, यो धर्मलाई आस्थाका रूपमा हेरेका हौँ। उदाहरणका लागि हेर्नुहोस्, विश्वका 121 करोड हिन्दूहरूमध्ये 10% हिन्दू मात्र नेपालमा ल्याइयो भने झन्डै 12 करोड 10 लाख हिन्दू नेपाल आउँछ। 12 करोड 10 लाख हिन्दूले एकजनाले 50,000 मात्र खर्च गर्यो भने 60 खरब रुपैयाँ नेपाल आउँछ। 60 खरब रुपैयाँ नेपाल आयो भने 16 करोड भन्दा बढी मान्छेलाई रोजगारी दिन सकिन्छ। यदि विश्वका 58 करोड बुद्ध धर्मावलम्बी मध्ये 10% नेपाल आयो भने 5 करोड 80 लाख बुद्ध धर्मावलम्बी आउँछन्। तिनीहरूले झन्डै 50,000 मात्र खर्च गरे भने यहाँ खरबौँ आम्दानी हुन्छ। त्यो आम्दानीले यो देशलाई कायापलट गर्न सकिन्छ। हामी के गरिरहेका छौँ? सुनको कचौरा समातेर बसेका छौँ। त्यो सुनको महत्त्व हामीलाई थाहा छैन। त्यो सुनको कचौरा लगेर सडकमा भिख मागिरहेका छौँ। अब दिन आयो, अब बेला आयो, अब समय आयो, सुनलाई चिर्नुहोस्, भिख माग्ने होइन, त्यो सुनलाई प्रयोग गर्नुहोस् भनेर हामीले जनमत सङ्ग्रह गरेर देखाऊ। हामी राजतन्त्रका लागि देशका क्षमता दम छ, हिम्मत छ। जनताको प्रजातन्त्र भन्छ, यही हो जनताको प्रजातन्त्र। यसलाई भन्छन् प्रजातन्त्र। जनले एक भोट ल्याएको छैन, त्यो अहिले यो देशको कानुन मन्त्री छ। जनले 2 भोट ल्याएको छैन, पूर्व गृह मन्त्री भन्छ। यो राजाले पनि उनका बाबुबाजेको इतिहासका साथ यो देश बनाएको, यो देश राजाको सम्पत्ति हो। उनले दाबी गर्न किन नपाउने? त्यसका लागि हामीले राजतन्त्रको कार्य सबै दाजुभाइ तथा दिदीबहिनीलाई भन्न चाहन्छु, अब तपाईँले सोच्ने बेला आएको छ। अब कुनै मजाक गर्ने बेला होइन, कुनै दल र पार्टीमा लाग्ने बेला मात्र होइन। आज देशको अर्थव्यवस्था पुराका पुरा देश टाट पल्टिएको छ। झन्डै यो अघिल्लो आर्थिक वर्षमा पनि झन्डै प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र उहाँको सरकारले यो हाम्रो कति थियो भ्रष्टाचार गर्नु मेरी आमाको रगत खाए बराबर भन्ने। यदि बुद्धिस्ट छ भने जाने भ्रष्टाचार गर्नु मेरी आमाको रगत खाए बराबर भनेर कसम खाने, त्यसपछि मात्र उम्मेदवारी दिने होइन भने तपाईँको उम्मेदवारी पनि हामी भ्यालिड मान्दैनौँ, हामी आधिकारिक मान्दैनौँ भन्ने कुरा घोषणा गर्न चाहन्छु। र साथसाथै भ्रष्टाचार गरेर अब जनप्रतिनिधि भइहाल्यो, भोलि लुटिहालिन्छ भनेर यदि दिवा सपना देख्नु भएको छ भने त्यो भ्रम हो। तपाईले यदि भ्रष्टाचार गरेर जनताको काम नगरेको हाम्रो पार्टीले थाहा पायो भने माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूले घोषणा गर्नुभएको छ, यदि जनप्रतिनिधिले भ्रष्टाचार गरेर जनताको हितमा काम गरेन भने त्यसको पार्टीको साधारण सदस्यबाट खारेज गराएर उसलाई कारबाही गर्छु भन्ने कुरा हामी यहाँ घोषणा गर्न चाहन्छौँ। यो पार्टीभित्रका मान्छेलाई हामीले निरन्तर भन्दै आएका छौँ र आज यहाँ पनि भन्न चाहन्छौँ, देश अहिले हाम्रो समय केही सबभन्दा कठिन समयमा छ। हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था छैन। 31 वर्षदेखि केही सीमित राजनैतिक दल र तिनका नेताहरूको बन्धक बनेको छ देश। यदि लामो समयसम्म
सीमित राजनीतिक दलहरूलाई देशको नेतृत्वको जिम्मा दिँदाखेरि देशले के पायो, जनताले के पायो, के गुमायो, अब समीक्षा गर्ने बेला भयो भन्न हामी आएका। आज देश ऋणमा चुर्लुममा डुबेको छ मात्र होइन, अहिले वैदेशिक ऋणले मात्रै चल्दै आएको देश आफ्नो आम्दानीले सामान्य गतिविधिसम्म धान्न सक्ने अवस्थामा छैन। अहिले ब्याङ्कले लगानी बन्द गरेको छ, ब्याङ्कमा पैसा छैन भन्छ। तपाईँहरूले पनि सुन्नुभएको होला, ब्याङ्कहरूले लगानी बन्द गरेका छन्, ठुल्ठुलो चेकहरू साटिने अवस्था छैन। हामीले आम जनतालाई आतंकित पार्ने कुरा गर्न खोजेको होइन, तर आज सरकारको क्रियाकलापले प्रमाणित गरेको छ र सरकारका जिम्मेवार मानिसहरू भनिराखेका छन् देशको अवस्था ठिक छैन भनेर। तपाईँहरूले देख्नुभएको छ, ठुल्ठुला आयोजनाहरूमा काम रोकिएको छ, साना साना कामहरू पनि सम्पन्न भएको ठाउँमा ठेकेदारहरूले भुक्तानी पाएका छैनन्। अहिले अघि हाम्रो ज्ञानेन्द्र साईले पनि भन्दै हुनुहुन्थ्यो, यो 4 वर्षभित्रमा देशको राष्ट्रिय ऋण दोब्बर भयो। 4 वर्ष अगाडि 8 खरबमा भएको राष्ट्रिय ऋण अहिले 17 खरब भन्दा पनि बेसी भइसकेको छ। ऋण लिएर संघीयता अन्तर्गतका जनप्रतिनिधि र तिनका कर्मचारीलाई पाल्नमा खर्च भइराखेको छ। तपाईँ गाउँघरमा आफै भुक्तभोगी हुनुहुन्छ। सहकारीबाट आफ्नो गाउँघरको समूहबाट ऋण लिएर कोही मान्छेले दसैँ मनाउँछ भने ऋण लिएर रोज मस्तीमा खर्च गर्छ भने त्यसको हालत के हुन्छ? अन्तिममा समूहका मान्छे अरू सदस्यहरू आएर भाँडाकुँडा उठाएर मान्छे लिँदैन। तपाईँले गाउँघरमा बिहेर्नु भएको छ कि छैन? आज हाम्रो देशको स्थिति त्यही छ। ऋण पाएसम्म लिने, लिएको ऋण केमा खर्च गर्ने भन्दाखेरि यी बाक्लो जनप्रतिनिधि छन् नि, तीन तहको सरकार अन्तर्गतका बाक्लो जनप्रतिनिधि, तिनका कर्मचारी र तिनले चढ्ने गाडीमा खर्च भइराखेको छ भने देश बिस्तारै श्रीलङ्काको बाटोमा गइराखेको छ। बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर विदेश जानुपर्ने, बिहे गरेको भोलिपल्ट हाम्रो छोरी बहिनीहरूले आफ्नो लोग्नेलाई केवल परिवार पाल्नको लागि हात हल्लाएर विदा गर्नुपर्ने यो व्यवस्था र परिस्थिति कसले निर्माण गर्यो? यो 21 वर्ष निरन्तर रूपमा काङ्ग्रेस एमाले माओवादीलाई हामीले देश दियौँ र यो बिचमा तिनीहरूले देशभर कहीँ पनि 1000 मान्छेले एकै ठाउँ काम गर्न सक्ने, हाम्रा भाइ छोराहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योगको किन स्थापना गर्न सकेन? हामीले अब सोच्ने बेला भयो कि भएन? त्यस कारणले मैले जहिले एमाले माओवादीका साथीहरूले पनि सुनिराख्नु भएको छ भने म अपिल गर्न चाहन्छु, अब मेरो बाजेको पार्टी, मेरो गाउँको पार्टी अब भागेर राख्न पाइँदैन। र त्यो गल्ती गर्नु भनेको आफ्नो मात्र होइन, आफ्नो भावी सन्तति र देशको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु हो। र यस्तो गल्ती गर्नु हुँदैन भन्ने कुरामा आग्रह गर्न चाहन्छु। सबैले बुझ्ने भाषामा म भन्न चाहन्छु, अब पनि यिनै पार्टी र यिनै नेतालाई भोट दिएर देश बन्छ भन्नु भनेको साँडेको टाङ्गुनी पानी थापेर दुध आउँछ भन्नु जस्तो। साँडेको टाङ्गुनी पानी थापेर दुध आउँछ। कुनै बेला देश श्रीलङ्का हुन सक्ने, युक्रेन हुन सक्ने खतरामा धकेल्ने अनि फेरि तिनीहरूलाई भोट दिएर देश बन्छ भन्नु
फेरि भन्छु चाँडैको टाङ्गुनी बाटी थाप्नु जस्तो हो र त्यो गल्ती राम्रो हुँदैन। म तपाईँहरू सबैलाई निवेदन गर्न चाहन्छु, भोट दिने भन्ने कुरा सामान्य कुरा होइन। पहिलेसम्म हामीले भोट कसरी दिएर आयौँ, हामी आउने चुनावमा यिनीहरूको बाकस खाली गरेर देखाइदिनुहोस् भनेर भन्न आएका हौँ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ भने आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुनेवाला छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, पटक मागेको नगर हो। म आज पनि तपाईँ दमकवासी सबै आमा बुबा दिदीबहिनीहरूसँग निवेदन गर्न चाहन्छु, एउटा त्यस्तो पात्र जसले दमकको विकास र यो दमकवासीको सुख दुःखलाई सधैँ आफ्नो सुख दुःख मान्यो र आफ्नो कर्तव्य ठान्यो। यो राम थापा सधैँ नेरा मात्रै भयो, जित्छ मात्रै भयो। यो चोटि सबैले जिताएर न्याय गरिदिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। हामी देश बनाउने एउटा सङ्कल्पका साथ आएका छौँ। आज प्रधानमन्त्रीको निर्वाचन क्षेत्र भएका कारण जति पैसा आयो यो नगरमा, तर त्यसले सन्तुलित विकासको स्वरूप ग्रहण गर्न सक्यो कि सकेन, योजनाबद्ध विकास प्राप्त गर्न सक्यो कि सकेन, यो तपाईँहरू सबले देख्नु भएको छ। तर म आज यो पार्टीको अध्यक्षको हैसियतले तपाईँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारलाई राम थापालाई विजय गराउनु भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले कस्तो देश बनाउन खोजेको रहेछ भन्ने कुरा यही नगर बनाएर हामी देखाउन चाहन्छौँ। सबै नगरवासी आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई एकचोटि दलभन्दा माथि उठेर एउटा विकास प्रेमी मान्छेलाई आफ्नो अमूल्य मतदान गरेर जनताको अनुमोदनबाट नगरको प्रमुख हुने राम थापाको पुरानो इच्छालाई साकार पार्दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आधारभूत स्वास्थ्य सेवाबाट कुनै पनि नागरिक वञ्चित हुन नपर्ने व्यवस्था मिलाउँछौँ। नगरभरिका कुनै पनि नागरिक अस्पतालको मुख देख्न नपाएर मर्यो अरे भन्ने कुरा कसैको कानले सुन्नु पर्दैन। महिला बालबालिका फरक क्षमता भएका नागरिक र ज्येष्ठ नागरिकहरूको विशेष सुरक्षाको व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै गरेको सेवा सुविधा घर दैलोमै पुर्याउने व्यवस्था मिलाइन्छ मात्रै होइन, हाम्रा आमै बाबैलाई महिनाको एकचोटि घर दैलोमै गएर आधारभूत स्वास्थ्य परीक्षण गर्ने व्यवस्था पनि मिलाइन्छ। हामी नयाँ सोच र नयाँ दृष्टिकोणका साथ छौँ। भ्रष्टाचार हाम्रो शत्रु हो। भ्रष्टाचारको विरुद्धमा हामी खडा उठेर देखाउँछौँ। सुशासनको नमुना हामी देखाउँछौँ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। तपाईँहरू सबसँग मेरो हार्दिक अपिल छ।